नमस्कार शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा सातको विज्ञान तथा प्रविधि विषयको एकाइ दुई सूचना तथा सञ्चार प्रविधि पाठको अभ्यास सल्भ गर्नेछौँ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न एकमा भनेको छ दिएका शब्दहरूबाट उपयुक्त शब्द छानेर खाली ठाउँमा भर्नुहोस् यहाँ हामीलाई यी दिएका शब्दहरू तलका खाली ठाउँहरूमा भर्नेछौँ प्रश्न क कम्प्युटर स्मार्टफोन डिजिटल क्यामेरा आदि डटका साधनहरू हुन् कम्प्युटर स्मार्टफोन डिजिटल क्यामेरा आदि आइसिटीका साधनहरू हुन् प्रश्न ख इन्टरनेटले सूचना प्रविधिका साधनहरूलाई एक आपसमा डटर काम गर्दछ इन्टरनेटले सूचना प्रविधिका साधनहरूलाई एक आपसमा जोड्ने काम गर्दछ प्रश्न ग इन्टरनेटबाट डटको सहायताले हामीलाई आवश्यक परेको कुरा खोज्न सक्छौँ इन्टरनेटबाट ब्राउजरको सहायताले हामीलाई आवश्यक परेको कुरा खोज्न सक्छौँ प्रश्न घ क्रमबद्ध रूपमा लेखिएका निर्देशनलाई कम्प्युटर डट डट भनिन्छ क्रमबद्ध रूपमा लेखिएका निर्देशनलाई कम्प्युटर सफ्टवेयर भनिन्छ प्रश्न न स्प्रेडसिट कम्प्युटरमा चार्ट वा ग्राफ तयार गर्नका लागि बनाइएको डट डट हो स्प्रेडसिट कम्प्युटरमा चार्ट वा ग्राफ तयार गर्नका लागि बनाइएको प्रोग्राम हो यस प्रकार हामीले प्रश्न एकमा रहेका खाली ठाउँमा मिल्ने शब्द लेखेका छौँ अब जाउँ प्रश्न दुईमा प्रश्न दुईमा भनेको छ तलका वाक्यहरू ठिक भए राइट र रा, बेठिक भए इन्टु चिन्ह लगाउनुहोस् प्रश्न क इन्टरनेटले गर्दा संसारभरिका कम्प्युटरसँग सम्बन्धित उपकरणहरू एकअर्कासँग सम्पर्कमा रही सूचनाहरू आदान प्रदान गर्दछन् ठिक प्रश्न ख प्रापकलाई इमेल हेर्नका लागि इन्टरनेटको आवश्यकता पर्दैन बेठिक प्रश्न ग फोटो एडिटिङ गरेर खिचेका फोटोलाई आकर्षक बनाउन सकिन्छ ठिक प्रश्न घ एमएस पेन्टबाट फोटाको साइज घटाउन वा बढाउन सकिन्छ ठिक प्रश्न म कुनै पनि काम कम्प्युटरद्वारा गर्ने वा गराउने निर्देशनको समूहलाई कम्प्युटर प्रोग्राम भनिन्छ ठिक यस प्रकार हामीले तलका यस प्रकार हामीले प्रश्न दुईमा रहेका ठिक र बेठिक छुट्याउने प्रश्नहरूमा ठिक र बेठिक छुट्याएका छौँ अब हेरौँ प्रश्न तिन तल दिएका विकल्प मध्येबाट सही विकल्प छानेर ठिक चिन्ह लगाउनुहोस् प्रश्न क विन्डोज कम्प्युटरमा प्रयोग गरिएको कुन प्रकारको सफ्टवेयर हो सिस्टम सफ्टवेयर एप्लिकेसन सफ्टवेयर युटिलिटी सफ्टवेयर ड्राइभर सफ्टवेयर सही उत्तर हो सिस्टम सफ्टवेयर प्रश्न ख इमेलमा ठेगाना राख्ने ठाउँमा लेखिएको सिसीले के जनाउँछ अप्सनहरू छन् करेक्ट कपी कम्बाइन कपी कार्बन कपी कपी टु कपी यसमध्ये सही उत्तर हो कार्बन कपी यसै गरी प्रश्न गमा भनेको छ तल दिएका मध्ये इमेलको बेफाइदा कुन हो तुरुन्तै आदान प्रदान गर्न सकिने तुलनात्मक रूपमा कम खर्चिलो इन्टरनेट जडान चाहिने चिठी पत्र र श्रव्य दृश्य सामग्री आदान प्रदान गर्न सकिने यसमध्ये बेफाइदा भनेको छ बेफाइदा हो इन्टरनेट जडान चाहिने प्रश्न घ स्प्रेडसिटमा ड्रयाग गर्नु भनेको के हो सिलेक्ट सिलेक्ट एन्ड कपी सिलेक्ट एन्ड मुभ सिलेक्ट एन्ड पेस्ट सही उत्तर हो सिलेक्ट एन्ड मुभ त्यसै गरी प्रश्न म अर्थात् अन्तिम प्रश्नमा भनेको छ डब्लुडब्लु डट यमओसिडिसी डट जिओभी डट एनपी वेबसाइटमा रहेको जिओभीले के जनाउँछ अप्सनहरू छन् शैक्षिक साइट सरकारी साइट गैर सरकारी साइट सूचना सम्बन्धी साइट यसको सही उत्तर हो सरकारी साइट यस प्रकार हामीले सही उत्तर छान्नुहोस् प्रश्नका उत्तरहरू अर्थात् सही उत्तरहरू छानेका छौँ अब हेरौँ प्रश्न चार प्रश्न चारमा भनेको छ फरक लेख्नुहोस् फरक लेख्नको लागि हामीलाई दुईवटा प्रश्नहरू दिएको छ त्यसमध्ये पहिलो प्रश्न छ सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा निम्न अनुसार फरक छ सिस्टम सफ्टवेयर सिस्टम सफ्टवेयर कम्प्युटर प्रणालीको सञ्चालन र नियन्त्रण गर्ने सफ्टवेयर हो एप्लिकेसन सफ्टवेयर प्रयोगकर्ताले आफ्नो इच्छाअनुसार कम्प्युटरलाई सञ्चालन गर्नका लागि बनाएको सफ्टवेयर एप्लिकेसन सफ्टवेयर हो सिस्टम सफ्टवेयरतिर कम्प्युटरको हार्डवेयर सञ्चालन गर्छ एप्लिकेसन सफ्टवेयरमा सिस्टम सफ्टवेयरको सहायताले काम गर्छ जस्तै विन्डोज म्याकवयस एन्ड्रोइड आदि सिस्टम सफ्टवेयर हुन् एप्लिकेसन सफ्टवेयरमा एमएस अफिस फोटोसप पिडिएफ रिडर आदि एप्लिकेसन सफ्टवेयर हुन् यस प्रकार हामी सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरमा फरक लेख्न सक्छौँ प्रश्न खमा दिएको छ चिठीपत्र र इमेल चिठी पत्र र इमेलमा निम्न अनुसार फरक छ चिठीपत्र चिठीपत्र हुलाक मार्फत पठाइन्छ इमेल इमेल इन्टरनेटको प्रयोग गरी कम्प्युटर मार्फत पठाइन्छ चिठीपत्र चिठीपत्र पाउने व्यक्तिसम्म पुग्न केही दिन वा हप्ता लाग्छ इमेल पाउने व्यक्तिसम्म तत्काल पुग्छ त्यसै गरी चिठीपत्र परम्परागत प्रविधि हो भने इमेल आधुनिक प्रविधि हो यस प्रकार हामी चिठीपत्र र इमेलमा फरक लेख्न सक्छौँ प्रिय विद्यार्थी भाइ तथा शिक्षक साथीहरू तपाईँहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला तपाईँहरूको लागि उपयोगी जानकारीहरू लिएर म आइरहनेछु अहिले भने हेरौँ प्रश्न पाँच प्रश्न पाँचमा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस् प्रश्न क सूचना तथा सञ्चार प्रविधि भनेको के हो उत्तर सूचना तथा सञ्चार प्रक्रियाको लागि सूचना निर्माण गर्ने देखाउने भण्डारण गर्ने प्रसारण गर्ने साटासाट गर्ने लगायत नेटवर्कमा आधारित नियन्त्रण र निगरानी कार्यहरू गर्न प्रयोग गरिने प्रविधिलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ आजको क्लासमा म व्याख्या गर्नभन्दा पनि तपाईँहरूलाई यहाँ उत्तरहरू प्रस्तुत गर्न गइरहेको छु कुनै पनि कुराहरूमा तपाईँहरूलाई जिज्ञासा रहेमा अथवा कुनै पनि कुराहरू नबुझ्नु भएमा तल कमेन्ट गरेर सोध्नुहोला अहिले भने हेरौँ प्रश्न ख सूचना प्रविधिका आधुनिक साधनले मानव जीवनशैली कसरी फेरिएको छ स्पष्ट पार्नुहोस् उत्तर सूचना प्रविधिका आधुनिक साधनको प्रयोगबाट अनलाइन समाचार पढ्न र संसारभरि घटेका घटनाहरूका बारेमा तुरुन्तै थाहा पाउन सकिन्छ विभिन्न प्रकारका सामाजिक सञ्जालबाट हामीलाई आवश्यक पर्ने ज्ञान वा जानकारी प्राप्त गर्न सकिन्छ टाढा रहेका आफन्तसँग कुरा गर्न साथै फोटो र भिडियो पठाउन सकिन्छ मौसमको भविष्यवाणी थाहा पाउन र म्यापको प्रयोग गरी नयाँ ठाउँसम्म पुग्न सकिन्छ यी आदि कारणले गर्दा सूचना प्रविधिका आधुनिक साधनले मानव जीवनशैली फेरिएको छ अब हेरौँ प्रश्न ग प्रश्न गमा भनेको छ इन्टरनेट भनेको के हो इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरूको सूची तयार गर्नुहोस् उत्तर संसारभरि छरिएर रहेका करोडौँ कम्प्युटर बिचको सञ्जाल इन्टरनेट हो इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरू निम्न छन् नम्बर एक अनलाइन समाचार पढ्न सकिन्छ नम्बर दुई विभिन्न प्रकारका सामाजिक सञ्जालबाट हामीलाई आवश्यक पर्ने ज्ञान वा जानकारी प्राप्त गर्न सकिन्छ नम्बर तिन टाढा रहेका आफन्तसँग कुरा गर्न साथै फोटो र भिडियो पठाउन सकिन्छ नम्बर चार मौसमको भविष्यवाणी थाहा पाउन सकिन्छ नम्बर पाँच अनलाइन म्यापको प्रयोग गरी नयाँ ठाउँसम्म पुग्न सकिन्छ नम्बर छ अनलाइनमा किताबहरू खोज्न र पढ्न सकिन्छ यस प्रकार हामी इन्टरनेटले गर्दा सम्भव भएका महत्त्वपूर्ण कार्यहरू लेख्न सक्छौँ अर्थात् यी कार्यहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ यसबाहेक अन्य विभिन्न कार्यहरू पनि गर्न सकिन्छ तर यहाँ यो प्रश्नको उत्तरको लागि यति लेख्दा पुग्छ अथवा तपाईँले यस्तै मिल्ने अन्य कुनै पनि कुराहरू लेख्न सक्नुहुन्छ अब भने हेरौँ प्रश्न घ इबुक कसरी प्रयोग गर्न सकिन्छ इबुक प्रयोग गर्नुका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस् खासमा इबुक कसरी प्रयोग गर्न सकिन्छ भनेको छ यसको उत्तर लामो बनाउन पनि सकिन्छ तर मैले यहाँ केही छोटो बनाएको छु त्यसैले गर्दा तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला विभिन्न अनलाइन माध्यममा रहेका इबुक खोज्ने र डाउनलोड गर्ने यसरी डाउनलोड गरिएका इबुक कम्प्युटर, कम्प्युटर वा कम्प्युटर वा मोबाइलमा खोलेर पढ्न वा प्रयोग गर्न सकिन्छ कसरी प्रयोग गर्न सकिन्छ भनेको छ सबभन्दा पहिले अनलाइनमा रहेका विभिन्न खालका इबुकहरू खोज्ने डाउनलोड गर्ने र डाउनलोड गरिएका इबुकहरू कम्प्युटर वा मोबाइलमा खोलेर पढ्ने वा प विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ इबुक प्रयोग गर्नुका दुईवटा फाइदा निम्न छन् नम्बर एक इबुकले कम्प्युटरको थोरै स्पेस ओगट्ने भएकाले एउटा कम्प्युटरमा पनि धेरै इबुकहरू अटाउन सक्छन् नम्बर दुई इबुक e प्राप्त गर्न सजिलो हुन्छ र इन्टरनेट पुगेको हरेक ठाउँबाट प्राप्त गर्न सकिन्छ यस प्रकार हामी इबुक e प्रयोग गर्नुका दुई फाइदाहरू लेख्न सक्छौँ यसै गरी प्रश्न नौमा भनेको छ इमेलका दुईवटा फाइदा र दुईवटा बेफाइदा लेख्नुहोस् उत्तर इमेलका दुईवटा फाइदाहरू निम्न छन् यसको गति छिटो हुने भएकाले तुरुन्तै सञ्चार गर्न सकिन्छ नम्बर दुई इमेल जुनसुकै समयमा पठाउनु वा प्राप्त गर्न सकिन्छ यसका बेफाइदाहरू निम्न छन् नम्बर एक प्रापकलाई इमेल हेर्नका लागि पनि इन्टरनेटको आवश्यकता पर्ने हुँदा इन्टरनेट नभएका क्षेत्रमा यो प्रभावकारी हुँदैन नम्बर दुई इमेल मार्फत कम्प्युटरमा भाइरस पनि फैलिन सक्ने हुँदा यसले कम्प्युटरमा भएको डेटा वा फाइललाई नष्ट गर्न सक्छ यो भए दुईवटा बेफाइदाहरू यस प्रकार हामी इमेलका दुईवटा फाइदा र दुईवटा बेफाइदाहरू लेख्न सक्छौँ अब हेरौँ प्रश्न छ प्रश्न छमा भनेको छ स्प्रेडसिट प्रोग्राम भनेको के हो यसबाट हामीले गर्न सकिने कामहरू के के हुन् उत्तर कम्प्युटरमा मुख्य रूपमा हिसाब गर्न ग्राफ वा चार्ट तयार गर्नका लागि बनाइएको प्रोग्राम स्प्रेडसिट प्रोग्राम हो यसबाट हामीले गर्न सकिने कामहरू निम्न छन् नम्बर एक ठुला ठुला हिसाब छोटो समयमा गर्न सकिन्छ नम्बर दुई स्प्रेडसिटमा कुनै पनि तथ्याङ्क वा डेटालाई भर्न सकिन्छ नम्बर तिन स्प्रेड सिटमा भरिसकेका डाटालाई बढानु क्रममा मिलाउन सकिन्छ चा। नम्बर चार डाटालाई चार्ट वा टेबलमा प्रस्तुत गर्न सकिन्छ यी विभिन्न कामहरू स्प्रेड सिट प्रोग्रामबाट गर्न सकिन्छ यहाँ मैले नम्बर दिन भुलेछु तपाईँहरूले यसमा नम्बर दिएर लेख्नुहोला यिनीहरूमा कुनै सङ्केत अथवा नम्बरहरू दिन सक्नुहुन्छ अब भने हेरौँ नम्बर छ नम्बर छमा भनेको छ कम्प्युटर भाइरस भनेको के हो यसबाट कम्प्युटरलाई हानि हुनबाट बचाउन के गर्न सकिन्छ उत्तर कम्प्युटरको कार्यमा बाधा पुर्याउने सफ्टवेयर कम्प्युटर भाइरस हो यसबाट कम्प्युटरलाई हानि हुनबाट बचाउन उपयुक्त र भरपर्दो एन्टिभाइरस सफ्टवेयरको प्रयोग गर्न सकिन्छ मैले निकै सानो उत्तर लेखेको छु यसको लागि हुन त यसभन्दा धेरै कुराहरू किताबमा छन् हुँदाहुँदै पनि यति लेख्दा पुग्छ किनभने हाम्रा धेरैजसो प्रश्नहरूको उत्तर सामान्यतया लामो नै भइरहेको छ अहिले भने मैले छोटो उत्तर बनाएँ अब हेरौँ प्रश्न ज प्रश्न जम्मा भनेको छ कम्प्युटरमा इन्टरनेटको प्रयोग गर्दा आचार संहिता किन पालना गर्नुपर्छ उत्तर कम्प्युटर तथा इन्टरनेटको सही प्रयोग गर्न नजान्दा वा न नसक्दा हामी समस्यामा पर्न सक्छौँ सामाजिक सञ्जाल प्रयोग गर्दा भर्चुअल माध्यमबाट बनाएका साथीहरूलाई विश्वास गर्दा कहिलेकाहीँ व्यक्तिगत वा गोप्य जानकारी बाहिरिन सक्छ जसले गर्दा हामी समस्यामा पर्छौँ यसका साथै आर्थिक रूपमा क्षति पनि हुनसक्छ त्यसैले कम्प्युटर तथा इन्टरनेटको प्रयोग गर्दा आचार संहिता पालना गर्नु पर्दछ यसै गरी प्रश्न झमा भनेको छ सूचना तथा सञ्चारका साधनहरू के के हुन् यसको लागि धेरै साधनहरू रहेका छन् यसमध्ये मैले यहाँ केही लेखेको छु सूचना तथा सञ्चारका साधनहरू रेडियो टेलिभिजन पत्र पत्रिका किताब टेलिफोन कम्प्युटर ल्यापटप स्क्यानर प्रिन्टर इलेक्ट्रोनिक बुक रिडर स्मार्टफोन डिजिटल क्यामेरा आदि हुन् यसबाहेक पनि तपाईँहरूले अन्य कुराहरू लेख्न सक्नुहुन्छ अब भने हामीले हेर्दैछौँ प्रश्न यहाँ प्रश्न यमा भनेको छ सूचना तथा सञ्चार क्षेत्रमा भएको विकासले मानव जीवनलाई कसरी सहज बनाएको छ यसको बारेमा हामीले अघि पनि चर्चा गरेका छौँ यहाँ हामीले यस प्रकार यसको उत्तर लेख्न सक्छौँ सूचना तथा सञ्चार क्षेत्रमा भएको विकाससँगै रेडियो टेलिभिजन पत्र पत्रिका पत्र आदिबाट संसारभरि घटेका घटनाका बारेमा तुरुन्तै थाहा पाउन सकिन्छ विभिन्न प्रकारका सामाजिक सञ्जालबाट हामीलाई आवश्यक पर्ने ज्ञान वा जानकारी प्राप्त गर्न सकिन्छ टाढा रहेका आफन्तसँग कुरा गर्न साथै फोटो र भिडियो पठाउन सकिन्छ मौसमको भविष्यवाणी थाहा पाउन र म्यापको प्रयोग गरी नयाँ ठाउँसम्म पुग्न सकिन्छ यी आदि कारणले गर्दा सूचना तथा सञ्चार क्षेत्रमा भएको विकासले मानव जीवनलाई सहज बनाएको छ यिनी कुराहरूको बारेमा हामीले अगाडि पनि छलफल गरेका छौँ पक्कै पनि यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ भन्ने विश्वास छ अब हामीले हेर्दैछौँ अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर छ तल चित्रमा दिएको आँकडालाई स्प्रेड सिटमा भर्नुहोस् सबै विषयको जम्मा पूर्णाङ्कलाई एक सय मानेर कुल प्राप्तङ्क र प्रतिशत निकाल्नुहोस् यहाँ के भनेको छ भने तल चित्रमा दिएको आँकडालाई स्प्रेड सिटमा भर्नुहोस् भनेको छ यसलाई स्प्रेड सिटमा भर्ने भनेको एक्सल प्रोग्राममा हामीले यी कुराहरूलाई भर्ने र भरिसकेपछि सबै विषयको जम्मा पूर्णाङ्कलाई एक सय मानेर कुल प्राप्ताङ्क र प्रतिशत निकाल्नुहोस् भनेको छ तर यसले भनेको सबै विषयको जम्मा पूर्याङ्कलाई एक सय मानेर भनेको छ सबै विषयको जम्मा पूर्याङ्क त्यो भनेको के हो भने इङ्ग्लिस नेपाली अब इङ्ग्लिसको सहयोग हो भनेर बुझ्नु पऱ्यो है फेरि यो सबै भनेको भइ जति सबै विषयको जोडेर सहयोग होइन त्योभन्दा माथि नै यिनीहरूको नम्बर पुगेको छ त्यसैले त्यस्तो गर्न मिल्दैन तपाईँहरूले बुझ्नु पऱ्यो कि यहाँ यहाँ पाँचवटा विषयहरू छन् सब्जेक्टहरू छन् यी पाँचवटा सब्जेक्टहरू को प्रत्येकको मार्क्स भनेको सय मान्ने यसरी मान्दा पाँच सय यिनीहरूको टोटल मार्क्स हुन्छ त्यो कुरालाई हामीले बुझ्नु पऱ्यो स्प्रेडसिटमा भरेर यस प्रकार देखाउन सक्छौँ उत्तरमा मैले यहाँ एक्सलको एक्सलबाट कट गरेर राखेको छु कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नाम छ विषयहरू छ यसमध्ये हामीले यहाँ टोटल यसरी गरेका छौँ यो जोड्दाखेरि यो भ्यालुहरू हुन्छ र पर्सेन्टेज हामीले निकालेका छौँ यहाँ हामीले निकालेर राखेका छौँ तपाईँहरूले कम्प्युटरमा यो सिधै गर्न सक्नुहुन्छ तपाईँहरूको शिक्षकसँग छलफल गर्नुहोला अथवा यो कुरा बुझ्नु भएन भने एउटा सानो भिडियो बनाएर मैले थप राखिदिऊँला किनभने यससँग सम्बन्धित भनेको एक्सलसँग सम्बन्धित कुनै पनि कुराहरू अथवा तपाईँको पावर पोइन्टसँग सम्बन्धित वा ओडसँग सम्बन्धित कुनै कुराहरू तपाईँहरूलाई जान्न मन लाग्यो भने सोध्नुहोला अहिले भने यो उत्तर मैले यति नै गरेको छु तपाईँहरूले यही लेख्दा हुन्छ र योसँगै हामीले कक्षा सातको नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसारको विज्ञान तथा प्रविधि विषयको एकाइ दुई सूचना तथा सञ्चार प्रविधि पाठको अभ्यास सल्भ गरेका छौँ पक्कै पनि यो सोलुसन तपाईँहरूको लागि उपयोगी रहनेछ भन्ने विश्वास छ चा। च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न होला अन्य पाठहरूको भिडियो लिएर म उपस्थित हुनेछु तपाईँको दिन शुभ रहोस् धन्यवाद